समस्या पर्यो भने तिन दिन भित्रैमै गाँठो फुकाउने गरी समन्वयको आधारमा कामलाई नयाँ गति दिएको थाहा पाउँदा मलाई खुसी लाग्यो। तपाईँहरू सबैले यो समन्वयको लागि खेल्नु भएको भूमिकाको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको लागि बडो नमिठो कुरा थियो कि देशको एकमात्र सर्वोच्च सार्वभौम संस्था प्रतिनिधि संस्थाको आफ्नै भवन नहुनु, भाडामा बस्नु पर्नु यो हामी सबैको निम्ति नमिठो कुरा थियो। र मैले पहिला पनि यो भवन संसद भवन हाम्रो आफ्नै हुनुपर्छ भन्ने सन्दर्भमा यो साई औषधि लिमिटेडको जमिनमा बनाउने कि भनेर हामी एकचोटि त्यहाँ अवलोकन गर्न पनि गएका थियौँ। त्यसलाई डिसम्यान्टल गरेर त्यहाँ भएका भवनहरू भत्काएर त्यहाँ गर्न सकिन्छ कि भन्ने पनि कुरा चलेको थियो, तर त्यो त्यति सहज थिएन। अहिले सिंहदरबार परिसरभित्र नै यो ठाउँ ठाउँको हिसाबले र सबै संसद सचिवालयका सबै र सरकारका सबै अफिसरको हिसाबले यो राम्रो ठाउँमा नै भएको छ। अलिकति हतारोमा नक्सा बनाउने कुरा या डिपिआर बनाउने कुरा भयो कि भन्ने एउटा प्रश्न त यहाँ छ। अहिले अब हामी त अगाडि बढि नै सक्यौँ, 12 भवन आधारभूत कामहरू सकिएको देख्यौँ। अब त झन्डै झन्डै फिनिसिङतिर जाने कामहरू र माथि चाहिँ छाना हाल्ने कामहरू नै मुख्य रूपमा बाँकी भएको देखियो र अहिले समन्वयको आधारमा काम भइराखेको र यसलाई तीव्र गतिमा सम्पन्न गरेर सकेसम्म हिउँदे अधिवेशन संसदको यही गर्न सकियोस् मिसन भने पनि टार्गेट भने पनि त्यो छ। र अहिले जुन गतिमा काम हुन थालेको छ, तपाईँहरूको बिचमा जुन समन्वय सुरु भएको छ, सहरी विकास मन्त्रालयको तर्फबाट मन्त्रीजीमा छिटो काम गर्ने, गुणस्तरीय काम गर्ने, राम्रो काम गर्ने एउटा आकाङ्क्षा तीव्र देखिन्छ। मलाई लाग्छ सचिवजीहरू, डिजी र तपाईँ निर्माण व्यवसायी कर्मचारी र श्रमिक साथीहरूले पनि यो भावनालाई बुझ्नुभएकै छ भन्ने म विश्वास गर्छु। हामी सबैले वार फुटिङ भन्ने गरिन्छ, युद्ध स्तरमा काम गऱ्यो भने टार्गेट समयमा गुणस्तरीय रूपमा फुलफिल गर्न सकिन्छ। यो देशकै सर्वोच्च प्रतिनिधि संस्थाको भवन र यो आधुनिक र सुविधा सम्पन्न भवन बन्दैछ हाम्रो आफ्नै, यो देशकै गौरवको कुरा पनि हो। त्यस कारण यसको निर्माणमा हामी कहीँ कतै गलत कम्प्रोमाइज नगरौँ र कामलाई तीव्रताको साथ सम्पन्न गरौँ, त्यसको निम्ति तपाईँहरूलाई शुभकामना भन्दै र मैले सरकारको तर्फबाट सङ्घीय सरकारको तर्फबाट तपाईँहरूलाई अप्ठ्यारो पर्दा मैले गर्नुपर्ने सहयोग प्रधानमन्त्रीको हैसियतले सबै सहयोग हुन्छ। अब निर्माण व्यवसायी सबैको जोडिने भए चाहिँ निर्माण व्यवसायसँग जोडिन्छ। अब निर्माण व्यवसायहरूले यसलाई गति दिनु भएन भने हामीले जति नीति बनाए पनि पूर्णता हुँदैन र त्यसलाई अगाडि बढाउनको निम्ति चाहिँ यो तिनै तहको जुन हाम्रो यो निर्माण सम्पन्न गर्ने हातहरू छ यी हातहरूले एकअर्कामा समन्वय गरेर अगाडि बढाउँ अनि मात्रै हामी सफल हुन सक्छौँ। अघि निर्माण व्यवसायी मित्रले धेरै चुनौतीहरू छ पनि भन्नुभएको छ। मैले अघि भने जस्तै एउटा शिक्षा पूर्ण हुनको निम्ति चाहिँ दुई बाटा हुनुपर्छ। यसमा एउटा चुनौतीको बाटो छ भने अर्को चाहिँ अवसरको बाटो छ। यसलाई चाहिँ तपाईँहरूले चुनौतीको बाटोलाई चाहिँ अवसरको बाटोले तपाईँहरूले बढीभन्दा बढी ध्यान दिएर समयलाई केन्द्रित गरेर र सरकारको उद्देश्यलाई मिट हुने गरी तपाईँहरूले काम गरिदिनुको निम्ति निर्देशन मात्रै होइन अनुरोध पनि छ। र हाम्रो निर्माण व्यवसायी मित्रहरूलाई मेरो अनुरोध चाहिँ के छ भने म पहिलोचोटि आएर पनि हेरेँ, फेरि पनि आएँ। मुख्य लक्ष्य के हो भन्दा हामी निर्माण सम्पन्न गर्ने, यसमा काम गर्ने उहाँ हाम्रो चाहिँ हातहरू हुनुहुन्छ, उहाँहरूको सङ्ख्या चाहिँ बढाइदिनुहोस् अनि रिजल्ट बढाउन सकिन्छ भनेर सुरुदेखि भनेको छु र आज आइपुग्दाखेरि पनि सङ्ख्या नबढेको कारणले सङ्ख्या बढाइदिनु भयो भने अलि छिटो काम गर्न सकिन्छ। हाम्रो आयोजना हेर्ने राजु सरले भन्नुभयो समय अलिक बढाउने हो कि भन्नुभयो, दुईवटा कुरा हुन्छ यसमा चाहिँ, एउटा समय बढाउने अर्को चाहिँ सङ्ख्या बढाउने। यसमा समय बढाउनेलाई सकिँदैन भने पनि सङ्ख्या बढाउने कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनै पर्ने हुन्छ। यसको लागि चाहिँ धेरै पटक भनिसकेको छु, अब काम सुरु हुन्छ र अगाडि बढ्छ, सङ्ख्या थपिन्छ भन्नुभएको छ हाम्रो निर्माण व्यवसायहरूले, एउटा त्यो कुरामा चाहिँ तपाईँको सिरियस ध्यान जाओस् भन्ने
तपाईलाई अनुरोध छ।